आज चाहिँ यो कुखुरा खानुपर्छ।
घरको लोकल कुखुराको मासु पनि पाक्दैछ। आगोमा पकाइ हुँदैछ। यहाँ चाहिँ हाम्रो मासु रुङाइ भइरहेको छ, मासु उम्लिँदैछ। कस्तो यति थुकाइसक्यो। यो चाहिँ बेलुकाको खानासँग खाने हाम्रो सब्जी हो। पानी हेभी आउन थाले यता। मासु पनि पाक्यो, पानी पनि आइरहेको छ। अब बत्ती पनि जान्छ होला। ल छिटो छिटो त आइसक्यो। मलाई बत्ती छैन, अँधेरोमा कुखुराको मासु भात खुवाइ हुँदैछ। अब विवेक, अब कुखुराको मासु र भात खानु। बत्ती छैन भने चाहिँ यस्तो बिजोक हुन्छ भात खानु। मलाई कम्ती हाल है, झोल हालिदेऊ। हुन्छ विवेकको। आमाले त सुरु पनि गरिसक्यो मासु र भात खानु। बिरालोले एट्याक गर्दैछ। आयो विवेक। मासु बाँड्ने चाहिँ उहाँ हुनुहुन्छ। कति कति हालिदिएको छ पनि। एक कराई मासु त शेष भएछ त। नुनहरू लागेछ। मिठो के दिन्छ हेर्नु बाबुले? लिभर।
कुखुराको मासुको झोलको अचार तिम्रो लाइट त दामी बन्दैछ मेरो के गर्छौ कति छ मिसाउँदै हुन्छ है पहिला यस्तो फोन थिएन र त है उजेलै हुने त यो त एउटा भिलेज लाइफको छ नि हो सर्ट नेपालको त्यस्तै फिल्ड भयो त्यो बोजूको होइन यसो गाउँले गरेको छ नि भिलेज लाइफ भन्ने त कालिम्पोङको पो त है होइन नेपालको छ नि त्यो ए नेपाल रुरल एरियाको के मैले पाएको होला त्यो एउटा बोजूको पनि छ नि मिठो भन्ने क्या खाए खाएर कसले पाएको रे अब यस्तो वर्ष भ्युजहरू है